पोर्चुगलमा धेरैजना राहदानी विहीन हुनुभएको अब समाचारहरू हामीले सुन्दै आएका छौँ पछिल्लो केही समयदेखि धेरैजना मानिसहरू जसको राहदानीको म्याच सकिएको छ जसको पासपोर्ट हराएको छ जसको पासपोर्ट बिग्रिएको छ चा, च्यातिएको छ अथवा पोर्चुगलमै जन्मिएका बच्चाहरूको हकमा पनि उनीहरू पासपोर्ट विहीन भएका छन् उनीहरूलाई पासपोर्ट बनाउने जाने निकाय भनेको कि त नेपाल जानु पर्यो कि त नेपाली दूतावास जानु पर्यो पोर्चुगलमा दूतावास छैन भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो आजको मितिसम्म यो भिडियो बनाइरहँदाखेरि पोर्चुगलमा नेपाली दूतावास स्थापना भइसकेको अवस्था छैन प्रक्रियामा छ अब केही दिनमा केही महिनामा सम्भवतः दूतावास आउला आशा गरौँ नेपालको समीकरण सरकारको समीकरण भत्किएको अवस्था छ अब त्यसले असर गरेन भने योभन्दा अगाडि मनोनयन गरिएका एकजना सनील नेपाल जुन एम्बेस्टर हुनुहुन्छ राजदूत हुनुहुन्छ उहाँ आउने कुरा पक्कापक्की छ तर नेपालको राजनीतिक मारवैलो छ त्योले प्रभाव पारेन भने उहाँ आउने पक्का पक्की छ तर अब नेपालको राजनीति हो हेर्नुपर्छ यस समय कुर्नुपर्छ के था हुन्छ थाहा हुँदैन वेल हामी आजको यो भिडियोमा नेपालको राजनीति भन्दा पनि विशेष गरी पोर्चुगलको विषयमा कुरा गर्छौँ पोर्चुगलमा धेरैजना नेपालीहरू पासपोर्ट बिग्रिनुभएको अवस्था छ धेरैजना नेपालीहरूको पासपोर्टको म्याच सकिएको छ बिग्रिएको छ भत्किएको छ च्यातिएको छ अथवा पासपोर्ट नष्ट भएको छ त्यस्तो अवस्थामा नेपाल सरकारले परराष्ट्र मन्त्रालय पेरिस दूतावास र लिस्बन कन्सुलरको सहकार्यमा चाहिँ नेपाल सरकारको परराष्ट्र मन्त्रालयले कर्मचारी खटाएर चाहिँ लिस्बनमा यही मार्चको चौबिस तारिक तारिकदेखि मार्चको एकतिस तारिकसम्म घुम्ती शिविर आयोजना गर्दैछ पासपोर्ट नवीकरणको लागि पासपोर्ट नयाँ बनाउनको लागि त्यस्तै गरी अरू सबै कनसुदर सेवाहरू लिनको लागि पनि तपाईँले त्यो बेलामा चाहिँ आफ्नो पासपोर्टको काम गर्न सक्नुहुन्छ त्यस्तै गरी अरू कनसुदर सेवाहरू जस्तो वारिसनामा दिने होइन बर्थ बिक्रेटहरूको के बनाउनु पर्ने छ वारिसनामा दिनुपर्ने छ मुद्दा छ अदालतमा त्यस्तो विभिन्न विषयमा चाहिँ तपाईँले त्योबाट सेवा दिन सक्नुहुन्छ यसलाई चाहिँ ज जसलाई चाहिँ पेरिस दूतावासले घुम् एकीकृत घुम्ती शिविर भनेको छ अब म तपाईँलाई यो घुम्ती बारेमा थोरै जानकारी गर्छु नेपाली कन्सुलर लिजबोनले राजधानीको फारम खोलिएको बारेमा सूचना जारी गरेको छ सूचना भनेको छ यही मार्च चौबिसदेखि मार्च एकतिससम्मको लागि आयोजना गरिएको राजधानी अधिकार सहितको एकीकृत एक घुम्ती शिविरमा राजधानी हराएका र रा दुई हजार तेइस डिसेम्बरमा शान्तसम्म म्याच सकिएका राजधानी विभागले भनेछ म्याच सकिएका राजधानी विभागले मात्र अनलाइन फर्म भर्नु होला भनिया छ डिसेम्बर तेइससम्म मात्रै भनिएको छ अब अहिले त मार्च लागिसक्यो चौबिसको अब के हुन्छ विषयमा भन्दा उहाँहरूले चाहिँ सम्भवतः त्यो चाप हेरेर बढाउनु हुन्छ होला किनकि योभन्दा अघिल्लो पटक भनेपछि पनि त्यही गर्नुभएको थियो चाप हेरेर कतिको मान्छे आउँछन् त्यो चाप हेरेर सुरुमा चाहिँ एकदम अत्यावश्यक परेका जसको चाहिँ म्याथ सकिसकेको छ उहाँहरूको हराएकाहरूको चाहिँ बनाउने अनि पछि समय रह्यो बच्यो र भ्याइयो भने अर्को बनाउने भन्ने होला जस्तो लाग्छ मलाई चाहिँ मेरो यो मेरो व्यक्तिगत विचार हो त्यसै गरी यो नेपाल, नेपाल पासपोर्ट डट जिओभी डट एनपीको वेबसाइटमा गएर चाहिँ फर्म भर्नुपर्छ कन्सुलरले जा जारी गरेको सूचना भनिएको छ हराएका र तेइस डिसेम्बर मसान्तसम्म म्याच सकिएका राहदानी बाहेक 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 अरूको निवेदन रद्द हुनेछ राहदानी फारम भर्न भरिसकेपछि कन्सुलरको मोबाइलमा वाट्सएप गरेर तपाईँले डकुमेन्ट्स पठाउनुपर्छ तेह्र चौबिस अर्थात् बायोमेट्रिक गर्न आउनेहरूको बारेमा चाहिँ अत्यन्त जरुरी सूचना यो चाहिँ चौध घन्टा अगाडि मैले यो भिडियो बनाइरहँदाखेरि चौध घन्टा अगाडि नेपाली कन्स लिस्बोनले जारी गरेको सूचना हो पोर्चुगलको राजधानी लिस्बोन स्थित अवैधानिक नेपाली महावादी दूतको समन्वय सहयोग अनि सहजीकरणमा फ्रान्स स्थित नेपाली राजदूता राजदूतावासबाट आउने टोलीले यही चौबिसदेखि तेइस मार्च दुई हजार चौबिससम्म जैविक तथ्याङ्क सङ्कलन गर्ने व्यवहार सम्बन्धित सबैका लागि अनुरोध छ भनेको तपाईँको बायोमेट्रिक लिने हो पासपोर्टको लागि बायोमेट्रिक लिने हो त्यो बायोमेट्रिक लिइसकेपछि त्यो बायो बायोमेट्रिकको डकुमेन्ट्सहरू पेरिस जान्छ पेरिसबाट भेरिफिकेसन भएर नेपाल जान्छ है चौबिस तारिक अर्थात् आइतबार बायोमेट्रिक इनरोलमेन्ट सेन्टर रुवा जोजेज तेभाव नम्बर फोर्टी ए एघार पचास दुई सय तिन कोड नम्बर लिस्बोमा उपस्थित हुनका लागि निम्न आवेदकहरूलाई हार्दिक अनुरोध गर्छौँ यहाँनिर लिस्ट जारी गरिदिएको छ नेपाली कन्सोर लिस्बोनले जसले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पासपोर्टको लागि निवेदन दिनुभएको थियो त्यो लिस्ट चाहिँ तपाईँले नेपाली कन्सुलरको पेजमा गएर हेर्न सक्नुहुन्छ नेपाली कन्सुलको पेजमा गएर हेर्न सक्नुहुन्छ लिस्ट लामो छ मैले लिस्टको नाम, नाम पढेर पाउँदिनँ ना। तर के के लानुपर्छ भने चाहिँ हेर्नुहोस् है त राहदानी नवीकरणका लागि सकल राहदानी र नागरिकता आवश्यक पर्नेछ भने हराएको हकमा सकल नागरिकता हराएको राहानीको प्रतिलिपि तथा प्रहरी रिपोर्ट अनिवार्य रूपमा ल्याउनु पर्नेछ त्यस्तै ते नागरिकता हराएको खण्डमा जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित अभिलेख साथमा ल्याउनु पर्नेछ भनेर छ तपाईँको नायरता हराएको छ भने तपाईँले नेपालमै जिल्ला प्रशासन कार्यालयबाट नागरिकता हराएको बनाएर ल्याउनुपर्छ है त्यसै गरी बालबालिकाको लागि नयाँ राजधानी बनाउनु परेमा जन्मदर्ता बाबुआमाको बिहा दर्ता सँगसँगै उनीहरूको नागरिकता र राहदानीको प्रतिलिपिको साथमा कन्सुलेट कार्ड जुन बच्चाहरू जन्मिन्छन् पोर्चुगलमा उहाँहरूलाई चाहिँ कन्सुलरले एउटा कार्ड बनाइदिएको हुन्छ कन्सुलेट कार्ड कार, त्यो कार्ड पनि ल्याउनु पर्नेछ नवीकरणको हकमा भने नाबालक परिचय पत्रसँगै बच्चाको राहदानी जम्मदर्ता बाबुआमाको बिहा दर्ता नागरिकताको कागजातहरू आवश्यक पर्नेछन् छ बायोमेट्रिक चाहिँ बिहान आठ बजीदेखि साँझ छ बजीसम्म चल्नु परेछ चल्नेछ भनेको छ यो सूचना चाहिँ तपाईँ तब मैले तपाईँलाई कन्सुलर अफ लिज बोर्डले जारी गरेको सूचना तपाईँलाई सर पढेर सुनाइदिएँ म यो विषयमा केही नयाँ अपडेट रह्यो मैले केही थाहा पाएँ केही जानकारी आयो भने यही विषयमा म भिडियो बनाउँछु मैले पासपोर्टको फर्म कसरी भर्ने भनेर युट्युबमा भिडियो बनाएर राखिदिएको छु तपाईँहरूले युट्युबमा भिडियो हेर्नु भएको छैन मेसे पाउनु भएन भने युट्युबमा गएर हेर्न सक्नुहुन्छ एमबी प्लेन नामबाट मैले भिडियो बनाएर राखिदिएको छु थ्याङ्क यू सो मच फर वाचिङ गाइज हेभ अ गुड डे